कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. चालू आर्थिक वर्षमा मुद्रास्फीतिलाई 6.5% को सीमामा राख्न चुनौती देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत मङ्सिरमा उपभोक्ता मुद्रास्फीति 7.11% पुगेको छ। गत वर्षको सोही महिनामा यो 2.93% मात्र थियो। यस्तै चालू आर्थिक वर्षको 5 महिनामा शोधनान्तर स्थिति 1 खर्ब 95 अर्ब 1 करोड र चालू खाता पनि 3 खर्ब 69 करोडले खातामा छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी मुलुकको विकास खर्च निराशाजनक, प्रादेशिक तहसम्म सेवा पुर्याउने योजनामा नेप्से, बीमा कम्पनी मर्जरमा गए बीमा समितिले सहजीकरण गर्ने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। चालू आर्थिक वर्षको 6 महिना बितिसक्दा सरकारको पुँजीगत खर्च 13.44% मात्र रहेको छ। संसदबाट प्रतिस्थापन विधेयक पारित भएसँगै अर्थमन्त्री जनार्दन शर्माले मासिक 10% का दरले विकास खर्च गर्ने बताए पनि त्यो कार्यान्वयनमा देखिएन। अर्थमन्त्रीको उद्घोष अनुसार हालसम्म 40% पुँजीगत खर्च भइसक्नु पर्थ्यो, तर महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार बाँकी 6 महिनामा सरकारले 86% खर्च गर्नुपर्नेछ, जुन असम्भव प्राय देखिन्छ। विकास खर्च नहुनुमा समस्याको निराकरण र सरकारकै चासोको अभाव रहेको विश्लेषण गरिएको छ। फिस्कल गभर्नेन्सको जुन प्रब्लम हो त्यो प्रब्लम देखियो। त्यसमा खास गरी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको नेतृत्व बीचको समन्वय भएन र अर्थ मन्त्रालयमा अब के गर्ने के नगर्ने भन्ने ठुलो अन्योलको स्थिति मैले अहिलेसम्म विद्यमान देख्छु। अब सबभन्दा मुख्य कुरो यो पुँजीगत खर्च भएन मात्रै भनेर यति प्रतिशत भयो भनेर भन्नुको अर्थ किन छैन भने यो समस्या हो भनेर मुलुकको राजनीतिक नेतृत्वले प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मले स्वीकार गरेर त्यो समस्या समाधानका लागि प्रयास गर्नुपर्ने, यो चाहिँ बेवारिसे भयो हो। ठुला आयोजनाहरू जसको अघिल्लो वर्षै बहुवर्षीय ठेक्का लागेको हुन्छ, ती बहुवर्षीय ठेक्का लागेका आयोजनाहरूको खर्च प्रतिशत बढाउन सकेको भएदेखि चाहिँ पुँजीगत खर्च समग्रमा बढेको देखिन्थ्यो। यो पछिल्लो 6 महिना चाहिँ त्यो ठुला बहुवर्षीय आयोजनाहरूको जुन प्रगति हो त्यो प्रगति कमजोर भएका कारणले गर्दा अहिले चाहिँ हाम्रो पुँजीगत खर्च कम देखिएको कारण चाहिँ त्यो पनि हो। पछिल्ला आर्थिक वर्षहरूमा घटिरहेको पुँजीगत खर्च चालू आर्थिक वर्षमा झनै खस्किएको छ। यसले अर्थतन्त्रका विभिन्न क्षेत्रमा बहुआयामिक असर पारिरहेको छ। पुँजीगत खर्च बढाउन नीतिगत तथा प्रक्रियागत सुधारका साथै सरकारको खर्च गर्ने मानसिकता हुनुपर्ने औल्याइएको छ। सङ्घीय सरकारका सबै मुख्य पुँजीगत खर्च हुने मन्त्रालयका मन्त्रीहरू, सचिवहरू र प्रादेशिक अर्थमन्त्रीहरूसँग बसेर प्रधानमन्त्री र अर्थमन्त्रीले छलफल गर्नु पर्यो। त्यो छलफल गर्ने मनसाय त तपाईँले कहीँ पनि देख्नु भएको छैन। अब त्यस्तै गरी अरू आयोजनाहरू, अब राष्ट्रिय गौरवका आयोजना भनेको छ, अरू ठुला आयोजनाहरूमा बजेट खर्च हुन नसक्नुको कारण के हो? ती कारणहरू यहाँ अड्केको छ भनेर तिनीहरूलाई चाहिँ नि फेसिलिटेट गरिदिनु पर्यो। यतातिर नगएर एउटा बन्द कोठाबाट निर्देशन दिएको छु भन्ने र अनिखेर पुँजीगत खर्च भएन भनेर गुनासो गरेर त्यसको समाधान निस्कँदैन। विकास खर्च हुन नसक्ने पुरानै प्रवृत्ति हो। खर्च बढाउन जुनसुकै लक्ष्य लिए पनि पूरा भएको पाइँदैन। बजेटका अन्य शीर्षकका खर्च समेत विकाससँग सम्बन्धित हुने भन्दै अर्थ मन्त्रालयले समेत पुँजीगत खर्च अपेक्षाकृत नभएको स्वीकारेको छ। पुँजीगत खर्चलाई मात्रै आधार मान्दाखेरि पुँजीगत खर्चमा हामीले जुन चाहिँ टार्गेट लिएका थियौँ, लक्ष्य लिएका थियौँ, त्यो अनुसार हामीले खर्च गर्न नसकेको अवश्य हो। ओभरअलमा खर्च नभएको भन्ने चाहिँ होइन। हाम्रो यो बजेट हेडमा 3टा चाहिँ मेजर पार्ट हुन्छ। एउटा चाहिँ चालू, एउटा पुँजीगत
एउटा चाहिँ फाइनेन्सिङ भन्छ, वित्तीय व्यवस्था भन्छ। अब पुँजीगत खर्चले हाम्रो विकास खर्चलाई प्राइमेरीली डिनोट गर्छ। विकास खर्चको मेजर चङ्क चाहिँ पुँजीगत खर्चमा हुन्छ। तर यसको मतलब चाहिँ विकास खर्च चाहिँ पुँजीगत खर्चमा मात्रै हुन्छ भन्ने चाहिँ होइन। हाम्रो विकास निर्माण सम्बन्धी खर्चहरू चाहिँ चालु खर्चको हेडिङमा पनि पर्छ। तर हामीले चाहिँ जुन पुँजीगत खर्च भनेर विकास खर्चको मेजर चङ्क जुन राख्छौँ र केही मन्त्रालयको मेजर काम र बजेट नै यसै अन्तर्गत रहेको छ, त्यसमा चाहिँ हामीले अपेक्षाकृत चाहिँ सफलता हासिल गर्न नसकेको चाहिँ अवश्य हो। त्यसो त चालु आर्थिक वर्षको बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गरिसक्न विकासे मन्त्रालयहरूलाई भनिएको छ। पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले आवश्यक सहयोग र सहजीकरण गर्ने भएकाले लक्ष्य अनुसार नै खर्च हुने दाबी गरिएको छ। जहाँ खर्च हुन्छ त्यहाँतिर चाहिँ पैसा प्रयोग गर्छौँ र जहाँ खर्च हुँदैन त्यहाँबाट झिक्ने भन्ने पनि हाम्रो चाहिँ त्यो चाहिँ भोलिको चाहिँ हाम्रो चाहिँ प्रयास त्यो रहनेछ होइन। त्यसकारण चाहिँ हामीले फेसिलिटी गर्ने हो, हामीले चाहिँ अब सम्पूर्ण चाहिँ निर्माण क्षेत्रसँग सम्बन्धित मन्त्रालयलाई फेसिलिटी गर्ने, उहाँहरू पनि त्यसमा चाहिँ कन्सर्न नै हुनुहुन्छ होइन। उहाँहरूले यसलाई पोजिटिभली लिनुपर्छ हाम्रो कन्सर्नलाई। फेरि यसमा हामी मात्रै छैनौँ, प्रधानमन्त्री कार्यालयले पनि, राष्ट्रिय योजना आयोगले पनि र अहिले चाहिँ विभिन्न हाम्रो चाहिँ संसदीय समितिहरूले पनि यसमा धेरै चासो दिनुभएको छ भनेपछि सबैको उद्देश्य त्यही रहेछ नि त होइन। त्यसले चाहिँ केही नभए पनि हाम्रो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ भन्ने हिसाबले चाहिँ हामी सबै एउटै उद्देश्यको पछाडि लागिरहेछौँ। मन्त्रीज्यूले निर्देशन दिँदैमा खर्च बढ्छ भन्ने होइन, त्यो चाहिँ अब हाम्रो खर्च गर्ने निकायहरू, सम्बन्धित निकायहरू, विषयगत मन्त्रालयहरू छन्, प्रदेश छ, स्थानीय तह छ। प्रदेश र स्थानीय तहको खर्च गर्ने शैली र आफ्नो खर्च गर्ने तरिका आफ्नो खालको छ, उहाँहरूको मेकानिजम। र आउने माघभन्दा पछाडि पुँजीगत खर्च यदि कोरोनाले हामीलाई प्रभावित पारेन भने पुँजीगत खर्च अवश्य नै बढ्छ। त्यो हाम्रो ट्रेन्ड नै त्यस्तै छ। यो विगत 20औं वर्षदेखिको ट्रेन्ड हेऱ्यो भने माघभन्दा पछाडि पुँजीगत खर्च बढ्ने हो। त्यो निर्देशनले चाहिँ के एउटा मार्ग निर्देशन गर्छ भने प्रदेश र स्थानीय तहमा अल्झेर रहेका आयोजनाहरू छन् भने ती आयोजनाहरूलाई छिटोभन्दा छिटो कसरी सहजीकरण गर्न सकिन्छ। स्रोतको सुनिश्चितता भएको छैन भने अर्थ मन्त्रालयले स्रोतको सुनिश्चितता गराएर त्यसलाई टेन्डरमा जाने र त्यसलाई खर्च गर्ने अगाडि बढाउनेको लागि बाटो खुल्छ। पुँजीगत खर्च समयमै नहुँदा विकास आयोजना अलपत्र छन्। साथै राज्यको ढुकुटीमा राजस्व थुप्रिएर बस्दा हाल बैंकिङ प्रणालीमा तरलता अभाव समेत रहेको छ। यस्तै बढ्दो शोधन अन्तर्घाटा र घट्दो विदेशी मुद्राको सञ्चित लगायत कारण मुलुकको बाह्य क्षेत्र समेत दबावमा रहेको छ। यी सबै परिदृश्यले अर्थतन्त्र सङ्कट उन्मुख बन्दै गएको छ। भुक्तानी सन्तुलनको अवस्था र मुद्रास्फीतिको अवस्था हेर्दाखेरि अहिले अर्थतन्त्र साँच्चीकै गम्भीर सङ्कटको बाटोमा अगाडि बढेको छ। अब अहिले मुख्य गरी चाहिँ नि 6.5 महिनालाई मात्रै आयात धान्न पुग्ने अवस्थाको विदेशी मुद्राको सञ्चितको अवस्था घटेको छ र एकदमै चिन्ताजनक ढङ्गले नेपालका विकास साझेदारहरूले नेपालमाथि विश्वास गर्न छोडेको अवस्था छ। उनीहरूबाट आउने जुन सहायता हो नेपालको अवस्थालाई हेरेर त्यो नआइरहेको अवस्थामा मुख्य गरी राजनीतिक नेतृत्वमै नै यसमा धेरै चनाखो हुनुपर्छ। बिचको कर्मचारी तन्त्र र अरू सानातिना संयन्त्रहरू मात्रै परिचालित भएर यो परिस्थिति तुरुन्तै फर्केर आउँदैन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा अधिकांश विकास मन्त्रालयले 15% हाराहारीमा मात्र बजेट खर्च गरेका छन्। चालु आर्थिक वर्षमा सरकारको कुल बजेट मध्ये पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 9 करोड रुपियाँ रहेको छ, जसमध्ये पुस मसान्तसम्ममा 50 अर्ब 80 करोड मात्र खर्च भएको छ। भर्खरै प्रस्तुत गर्यौं मुलुकको विकास खर्चमा कमी सम्बन्धी सामग्री। अबको पालो ब्रेक। सन् 2022 भित्र नेपालका सबै स्थानीय तहमा 4G मोबाइल सेवा पुर्याइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 2 ठूला सेवा प्रदायक नेपाल टेलिकम र एनसेललाई सन् 2022 भित्रै सबै स्थानीय तहमा 4G को पहुँच पुर्याउन निर्देशन दिएको हो। उता बैंक तथा वित्तीय संस्थामा रहेको निष्क्रिय खाताबाट 20 वर्षसम्म नछिकिएको रकम बैंकिङ विकास कोषमा जम्मा गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। साथै काभ्रेको पनौती स्थित आईटी पार्कमा जडित आधुनिक मसिनबाट वार्षिक करिब 3 अर्ब अन्तशुल्क स्टिकर छापिने भएको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
हिमालयन ब्याङ्क लिमिटेडको 29औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँमा सम्पन्न सभाले आफ्ना शेयरधनीलाई 21.38% बोनस शेयर र 4.62% नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। हाल ब्याङ्कको चुक्ता पुँजी रु 10 अर्ब 68 करोड 44 लाख रहेको छ। उक्त बोनस शेयर वितरणपछि 12 अर्ब 96 करोड 87 लाख रुपैयाँ भन्दा बढी पुग्नेछ। आर्थिक वर्ष 2077-78 मा ब्याङ्कको खुद मुनाफा रु 2 अर्ब 79 करोड 86 लाख 23 हजार रहेको छ भने अदर कम्प्रिहेन्सिभ इन्कम गणना गर्दा ब्याङ्कको कुल आम्दानी 3 अर्ब 5 करोड 18 लाख 69 हजार रहेको छ। यसमध्ये अनुवार्य जगेडा कोष यस वर्षको खुद मुनाफाको 20% ले हुन आउने रु 59 करोड 97 लाख 24 हजार छुटाएको छ। साथै ब्याङ्कले जारी गरेको 2 अर्ब 56 करोड 91 लाख 4 हजारको हिमालयन ब्याङ्क लिमिटेड बन्ड 2083 को लागि नाफाबाट यस वर्ष जम्मा 36 करोड 70 लाख 14 हजार बन्ड फिर्ता जगेडा कोषमा सारिएको छ। यसका साथै हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड बीचको मर्जर सम्बन्धी विशेष प्रस्ताव भने साधारण सभाले अस्वीकृत गरेको छ। सो सभामा उपस्थित शेयरधनीहरूमध्ये 75% शेयरको प्रतिनिधित्व गर्ने शेयरधनीले प्रस्तावको पक्षमा मत दिएमा मात्र यो प्रस्ताव सभाद्वारा स्वीकृत भएको मानिनेछ। उक्त विशेष प्रस्ताव अन्तर्गत मर्जरको पक्षमा 43.63%, विपक्षमा 42.29% र मत नहाल्नेमा 14.09% रहेको ब्याङ्कले जनाएको छ। ब्याङ्कले चालू आर्थिक वर्षमा 6 वटा शाखा विस्तार गर्दैछ। हालसम्म 2 वटा शाखा सञ्जाल बढाएर 73 वटा पुर्याएको छ। नोबेल बैंक लिमिटेडको 37औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँमा सम्पन्न भएको सभाले आफ्ना शेयरधनीलाई गत आर्थिक वर्षको मुनाफाबाट 33.6 बोनस शेयर र 4.4 नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। हाल यस बैंकको चुक्ता पुँजी 13 अर्ब 84 करोड रुपैयाँ रहेको छ। सभाले पारित गरेको बोनस शेयर वितरणपछि 18 अर्ब 49 करोड रुपैयाँ भन्दा बढी पुग्नेछ। गत वर्ष बैंकले 17 वटा नयाँ शाखा साबिक युनाइटेड फाइनान्सको 16 समेत गरी सञ्चालनमा ल्याएको छ। साथै आगामी दिनहरूमा यस बैंकले प्रदान गर्ने सेवालाई व्यावसायिक विविधता र गहनता दुवै दृष्टिले सम्भाव्य क्षेत्रमा प्रतिस्पर्धात्मक फाइदा र तुलनात्मक लाभका दृष्टिले कार्यमूलक सञ्चालको विस्तार गर्दै लैजान यस बैंक सक्षम र प्रतिबद्ध रहेको कुरामा सञ्चालक समितिका तर्फबाट यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छौँ। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा नोबेल बैंकले 1 अर्ब 11 करोड रुपैयाँ नाफा आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.33% ले बढी हो। कोरोना बिमा गरेका बिमितले भुक्तानीका लागि दाबी गरेको 1 वर्ष बित्दा समेत रकम पाउन सकेका छैनन्। सरकारले उक्त बिमाको दायित्व वहन नगर्दा बिमितहरूले भुक्तानी पाउन नसकेका हुन्। कोरोना बिमा मापदण्ड अनुसार बिमा कम्पनी, पुनर्बिमा कम्पनी र बिमा समितिले गरी हालसम्म करिब 5 अर्ब रुपैयाँको दायित्व भुक्तानी गरिसकेका छन्। कम्पनीहरू हाम्रो बिमा समिति, नेपाल पुनर्बिमा कम्पनी र त्यो सबैको रकम चाहिने हामीले बेहोरिसक्यौँ र त्योदेखि बाहेक पनि कम्पनीहरूले अर्को 1.5 अर्ब रुपियाँ थप बेहोरिसक्यो भनेपछि करिब 5 अर्ब रुपियाँको भुक्तानी चाहिने भइसकेको अवस्था हो। जबकि त्यो मापदण्डले 3.5 अर्ब रुपियाँसम्मको दायित्व मात्रै यी निकायहरूलाई चाहिँ दिएको थियो। अब त्यसपछि बाँकी रहेको रकम चाहिने अर्थ मन्त्रालयले बेहोर्छु भन्ने हिसाबमा चाहिने त्यो मापदण्ड स्वीकृत सरकारले गरे हो। अब त्यही रकमको लागि चाहिने अहिले बिमा समितिले चाहिँ नेपाल सरकारसँग पहल गरिरहेको अवस्था पनि हो। धेरै पटक हामीले पत्रचार पनि गऱ्यौँ, धेरै पटक हामीले बैठक पनि गऱ्यौँ र अहिले आएर चाहिने नेपाल सरकार, खास गरेर चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ यो रकम दिने भन्ने खालको कुरो गर्नुभएको छ। रकम हामीले प्राप्त गरिसकेका छैनौँ, हामी दिन्छौँ भन्ने कुरोको आश्वासन पाएका छौँ। यस्तै पछिल्लो समय बिमा कम्पनीहरूको व्यवसायसँगै जोखिम समेत बढ्दै गएको छ। तर व्यवसाय र जोखिमको तुलनामा कम्पनीहरूको पुँजी कम हुँदा यसलाई बढाउनु पर्ने आवश्यकता देखिएको छ। सोही परिस्थितिलाई दृष्टिगत गर्दै बिमा समितिले बिमा कम्पनीहरूलाई यस वर्ष नगद लाभांश वितरणमा कडाई गर्दै बोनस शेयरमा जोड दिन
आग्रह गरेको छ। पुँजी वृद्धिलाई सहयोग पुगोस् भनेर चाहिने अहिले यो आर्थिक वर्षमा बिमा कम्पनीहरूले चाहिने बोनस सेयर इस्यु गर्न दिनुहोस्, तर नगद लाभांश वितरण नगर्नुहोस्, किनभने नगद लाभांश वितरण गर्नुको अर्थ चाहिने नगदमा रकम चाहिने कम्पनीबाट बाहिर निस्किन्छ, त्यसले गर्दा कम्पनीको बलियो हुन सक्ने अवस्था चाहिँ घट्दै जान्छ। त्यसैले यो वर्षलाई चाहिने सबै पुँजीलाई चाहिने तपाईँले वितरण गर्नुपर्ने लाभांशको रूपमा वितरण गर्नुपर्ने कुरोलाई चाहिने अब यो बोनस सेयरको रूपमा वितरण गर्नुहोस् भनेर चाहिने एउटा हामीले चाहिने अब अनुरोध गरेका छौँ। त्यसो त बिमा कम्पनीहरूको पुँजी वृद्धिका लागि बैंक तथा वित्तीय संस्थाको जस्तै मर्जर र एक्विजिसनको विषय पनि उठ्ने गरेको छ, जुन पुँजी वृद्धिको एउटा बलियो विकल्प समेत हो। कम्पनीहरूको मर्जरका लागि निर्देशिकाले समेत बाटो खोलिदिएको भन्दै समितिले बिमा कम्पनीहरू मर्जरमा गए स्वागत योग्य हुने बताएको छ। गाभ्ने गाभिने सम्बन्धी निर्देशिका पनि छ, त्यसले सबै बाटो खोलेकै छ हैन। त्यसकारणले कम्पनीहरूलाई चाहिने हामीले चाहिने हाम्रो पुँजी बढाउने हो भने हामी मर्जरमा जानुपर्छ भन्ने उहाँहरूलाई जानकारी छ। अब उहाँहरू आफै स्वतः फूर्त रूपमा चाहिने एउटा गाभ्ने एउटा गाभिने भएर आउनुहुन्छ भने हामी स्वागतै गर्छौँ। त्यहाँ कतिपय चाहिँ उहाँहरूलाई दिनुपर्ने हाम्रा चाहिँ सुविधाका कुराहरू पनि छन्। अहिलेदेखि नै कम्पनीहरू जो आफूलाई चाहिँ बलियो बनाउँदै जानु पर्यो, किनभने अब पुँजीको तपाईँको अनुपातमा उहाँहरूले उठाइरहेको जुन रिस्क छ त्यो चाहिँ धेरै ठुलो छ। हाल मुलुकका अधिकांश प्रशासनिक संयन्त्र संघीयता संरचनामा गएका छन्। तल्लो तहसम्म पुगेर नियमन निरीक्षणका साथै सेवा प्रवाह गर्नुपर्ने खाँचो समितिले पनि महसुस गरेको छ। सोही अनुसार प्रादेशिक स्तरमा जाने र स्थानीय तहसँगको सहकार्यमा बिमाको पहुँच पुर्याउने रणनीति समितिले लिएको छ। कम्पनीहरूको सङ्ख्या बढ्दै गयो, कम्पनीका शाखाहरू पनि अब तपाईँको चाहिँ मुलुकभरि छरिएर गए होइन। काम कारोबार हुने भनेको शाखाहरूबाट हो, हामी चाहिँ केन्द्रमा केन्द्रीकृत भयौँ होइन। अब हुन त हामीले गर्ने नियम ती कम्पनीका शाखाहरूबाट आउने डकुमेन्टहरू जम्मै आउने भनेको केन्द्रमै हो, त्यही हामीले नियमन गर्छौँ। तर त्यो चाहिँ अपुग भयो, त्यो हामीलाई पनि महसुस भयो। त्यो अपुग भएको कारणले चाहिने हाम्रो नियमनलाई अझ प्रभावकारी बनाउनु पर्छ र हामीले दिनुपर्ने कम्पनीलाई जुन शाखाहरूलाई पाउनुपर्ने सेवा हो हामीले तत्त ठाउँमै दिनुपर्छ होइन। हाम्रो निगरानी पनि बढ्छ, हाम्रो चाहिँ तपाईँको चाहिँ उनीहरूसँगको टच पनि हुन्छ। काम कारोबार कसरी भएको छ भने हाम्रो तपाईँको चाहिँ इन्सपेक्सन पनि हुन सक्ने अवस्था रहन्छ भनेर नै हामीले चाहिने अब हाम्रो पनि प्रादेशिक कार्यालयहरू स्थापना गर्नुपर्छ भनेर चाहिँ हामीले केही कुराहरू सुरु गरेका छौँ। यो वर्ष चाहिने कमसे कम पनि हाम्रो कार्यक्रममै पाएर हामीले चाहिने कमसे कम पनि 100वटा स्थानीय तहमा बिमा समिति आफै पुग्नुपर्छ र बिमाको बारेमा, बिमाको महत्त्वको बारेमा, बिमाको फाइदाको बारेमा चाहिने कमसे कम स्थानीय तहका सरकारहरूलाई हामीले अवगत गराउनुपर्छ। बिमा समिति बिमा क्षेत्रलाई विकसित, व्यवस्थित, नियमित र नियन्त्रण गर्न बिमा ऐन 2049 अनुसार स्थापित नेपाल सरकारको एउटा कार्यान्वयन इकाइका साथै बिमा क्षेत्रको नियमनकारी निकाय हो। समितिले बिमा कम्पनी, बिमा सर्भियर र बिमा एजेन्टको लाइसेन्स जारी, नवीकरण र तिनको नियमन गर्दै आएको छ। साथै समितिले नेपाल सरकारलाई बिमा सम्बन्धी सल्लाह दिने काम समेत गरेको छ। उत्तर कोरियाली ह्याकरहरूले विभिन्न क्रिप्टोकरेन्सी मञ्चमा कम्तीमा 7 पटक आक्रमण गरेर झण्डै 40 करोड अमेरिकी डलर डिजिटल मुद्रा चोरेको दाबी एउटा प्रतिवेदनले सार्वजनिक गरेको छ। ब्लकचेन बारे अनुसन्धान गर्ने संस्थाले उत्तर कोरियाका साइबर अपराधीका लागि सन् 2021 एउटा सफल वर्ष भएको उल्लेख गरेको छ। उता उत्तर कोरियाली ह्याकरहरूले लगानी गर्ने कम्पनी तथा क्रिप्टो करेन्सी किनबेच गर्न मध्यस्थता गरिदिने केन्द्रीकृत मञ्चलाई लक्ष्य बनाएका थिए। उत्तर कोरियाले आफू यस्ता आक्रमणमा संलग्न नभएको जनाएको छ र उसले आरोपको बारम्बार खण्डन गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्व समुदायलाई अफगानिस्तानको सहयोगका लागि आग्रह गर्नुभएको छ। राष्ट्रसङ्घका प्रमुख गुटेरेसले अफगानिस्तानका जनता चरम गरिबीतर्फ उन्मुख भएको र रोजगारीको सुनिश्चितताका लागि स्वास्थ्य र शिक्षा सेवा उनीहरूको पुनर्स्थापनाका लागि विश्व समुदायलाई आग्रह गर्नुभएको हो। उहाँले अफगानिस्तानमा चिन्ताजनक रूपमा राजनीतिक, आर्थिक, सुरक्षा र मानवीय चुनौती थपिँदै गएकाले थप मानवीय सहयोगका लागि त्यहाँका लाखौँ लाख नागरिकलाई बचाउन विश्व समुदायलाई आग्रह गर्नुभएको हो। दर्शकवृन्द, नेप्से सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक।
मुलुकको धितोपत्र बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेको 40औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार सम्पन्न सभाले नेप्सेको चुक्ता पुँजीको 100% नगद लाभांश र 66.67% बोनस शेयर वितरणको प्रस्ताव पारित गरेको छ। 2033 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्रको रूपमा स्थापना भएर 2050 सालमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा रूपान्तरित यस संस्थाले धितोपत्र बजारलाई व्यवस्थित र पारदर्शी बनाउँदै समय सापेक्ष सुधारमा काम गर्दै आएको छ। खास गरी हामी चाहिँ पुँजी निर्माण गर्ने र उत्पादन र रोजगारी सिर्जना गर्ने काममा जुन पुँजी बजारको चाहिँ भूमिका हुन्छ त्यतातर्फ अझ बढी चाहिँ केन्द्रित हुनुपर्छ भन्ने चाहिँ लाग्छ र दोस्रो बजारलाई पनि व्यवस्थित गर्दै जानुपर्ने एउटा आवश्यकता छ भने इनिसियल मार्केट भन्छन्, अब त्यो चाहिँ आइपिओ को रूपमा चाहिँ विभिन्न उद्योगहरू कम्पनीहरू यो उत्पादनमूलक क्षेत्रहरूमा पनि इनिसियल पुँजी निर्माणको चाहिँ को रूपमा यसलाई चाहिँ थप अगाडि बढाउनु पर्ने र सरकारका नीतिहरू पनि त्यही अनुकूल बनाउन सक्यो भने त्यसले चाहिँ दुईटै पक्षलाई उद्योगी व्यवसायी इन्टरप्रिनरलाई पनि त्यसले चाहिँ कस्ट नभएको उनीहरूलाई चाहिँ इक्विटी चाहिँ त्यसबाट प्राप्त हुन्छ जसमा इन्ट्रेस्ट तिर्नु पर्दैन र उनीहरूले चाहिँ उत्पादन र रोजगारी तत्काल अगाडि बढाउन सक्छन्, उत्पादन वृद्धि गर्न सक्छन् भने ती लगानीकर्ताहरू साना साना लगानीकर्ताहरू हुन्छन्, उनीहरूले पनि एउटा निश्चित समयपछि चाहिँ त्यसबाट उपयुक्त राम्रो चाहिँ प्रतिफल प्राप्त गर्न सक्छन् भने अब दोस्रो बजारलाई पनि हामीले चाहिँ थप व्यवस्थित पारदर्शी चाहिँ गर्दै लानुपर्ने आवश्यकता छ। स्थापनाको 4 दशक लामो अवधिमा धितोपत्र बजारमा धेरै परिवर्तनहरू भइसकेका छन्। धितोपत्र बजारको दिगो विकास र सुधारका लागि नेप्सेले अन्तर्राष्ट्रिय अभ्यास र मुलुकको आवश्यकतालाई समेत ध्यानमा राखेर काम गर्दै आएको छ। साथै संघीय संरचना अनुसार उपत्यका बाहिर सेवा विस्तारका लागि विज्ञको सल्लाह लिएर अघि बढ्ने बताइएको छ। धितोपत्र बजारलाई कसरी व्यवस्थित गर्ने भनेर त्यसको चाहिँ खास गरी ओएनएम गर्ने काम चाहिँ अगाडि बढाएका छौँ। त्यसमा स्टाफ कलेजलाई हामीले त्यो जिम्मेवारी दिएका छौँ र त्यो चाहिँ अन्तिम रूपमा जाने अवस्थामा पुगेको छ र त्यसले चाहिँ सङ्गठन संरचना त्यहाँ काम गर्ने कर्मचारीहरू कति चाहिन्छ, यसको आवश्यकता के हुन्छ र यसले कमसेकम आगामी 5 वर्ष 10 वर्षसम्म पनि सेवा दिन सक्ने गरी यसलाई अगाडि बढाउनको लागि यसका विभिन्न विभागहरू अथवा चाहिँ उपत्यका काठमाडौँ बाहिर पनि शाखाहरू खोल्नुपर्ने अथवा नखोल्नुपर्ने के छ त्यसमा विज्ञहरूको सुझाव आइसकेपछि त्यसको आधारमा अगाडि बढाउने भन्ने चाहिँ नीति लिएका छौँ। धितोपत्र बजारमा प्रविधिको प्रयोगले समेत महत्त्वपूर्ण टेवा पुगेको छ। साथै अनलाइन ट्रेडिङ सिस्टम TMS का कारण दोस्रो बजारमा आउने लगानीकर्ता बढ्दै गएका छन्। नेप्सेले धितोपत्र बजारका जोखिमको क्षेत्र पहिचान, सेवा सुविधामा परिमार्जन र क्षमता विस्तारमा समेत जोड दिएको छ। नेप्सेले पनि आफ्ना चाहिँ कारोबारहरू सञ्चालन गर्नको लागि चाहिँ जुन प्लेटफर्म उपलब्ध गराएको छ, आइटी बेस्ड प्लेटफर्म छ, सबै लगानीकर्ता र त्यो चाहिँ ब्रोकरहरू सबैले त्यो मार्फत चाहिँ कारोबार गर्ने अवसर पाएको हुनाले पनि यो चाहिँ पुँजी बजारको विकासमा यसले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ। र खास गरी कोभिडमा अरू व्यवसायमा लगानी चाहिँ खुम्चेको बेला अरू काम घर बाहिर निस्केर गर्न नसक्दाखेरि पनि किनकि यसमा चाहिँ थुप्रै लगानीकर्ताहरूले आफ्नो चाहिँ पुँजी र माइन्डको यसमा चाहिँ प्रयोग गर्ने अवसर प्राप्त गरे। जुन यो चाहिँ सूचना प्रविधिको विकासले जुन सिस्टम डेभलप गरेर ल्याइएको थियो त्यसले चाहिँ यसलाई महत्त्वपूर्ण चाहिँ सेवा र टेवा चाहिँ पुर्याएको छ र कुनै पनि अब आइटी सिस्टमहरू निरन्तर सुधार गर्नुपर्ने, थप परिमार्जन गर्नुपर्ने भन्ने चाहिँ रहि नै रहन्छ र हामीले यसको चाहिँ सिस्टम अडिटहरू, यसका जोखिमका चाहिँ अडिटहरू, यसका चाहिँ रिस्क एनालाइसिसहरू चाहिँ गर्ने सिस्टम निरन्तर गरेका छौँ। त्यसो त धितोपत्र बजार संवेदनशील क्षेत्र मानिन्छ। बजारमा आउने सानातिना हल्लाले पनि यो बजार प्रभावित हुने गरेको छ। यसबाट सोझा सिधा लगानीकर्ता बढी मारमा पर्ने गरेका छन्। लगानीकर्तालाई यस्तो जोखिमबाट बचाउन सचेतना अभिवृद्धिको खाँचो औलाइएको छ। लगानीकर्ताहरूलाई चाहिँ सक्षम कम्पिटेन्ट बनाउने एउटा महत्त्वपूर्ण भूमिका चाहिँ नेप्सेको पनि हो। पछि सचेतना अभिवृद्धि गर्ने र लगानीकर्ताहरूले चाहिँ सही इन्फर्मेसन प्राप्त गर्ने एउटा चाहिँ अनुकूल वातावरण निर्माण गर्नुपर्छ जुन गरि नै राखिएको छ र थप त्यसलाई प्रभावकारी बनाउनु पर्यो र कुनै पनि किसिमको भ्रमहरू चाहिँ सिर्जना गर्न नसक्ने र त्यो चाहिँ लगानीकर्ताहरूले लगानी गर्नुभन्दा पहिला विश्लेषण गर्नुपर्ने विषयहरूलाई चाहिँ असाध्यै सजिलोसँग पारदर्शी ढङ्गले हामीले चाहिँ सिस्टमहरूमा राखिदिनुपर्ने, प्रचार प्रसार गर्नुपर्ने, त्यसका चाहिँ एजुकेसनका एवारनेसका टक प्रोग्रामहरू चाहिँ सञ्चालन गर्नुपर्ने चाहिँ छ। त्यो केही रूपमा भएको पनि छ
थप त्यसलाई चाहिँ व्यवस्थित प्रभावकारी बनाउनु पर्ने एउटा आवश्यकता देखिन्छ। त्यस्तै अनलाइन ट्रेडिङ कारोबार सञ्चालनमा ल्याएपछि बजार सञ्चालनमा नेप्से र कारोबारमा लगानीकर्तालाई धेरै सहज भएको छ। साथै यसबाट सरकारले प्राप्त गर्ने राजस्व समेत बढ्दै गएको छ। नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्ने त्यसबाट चाहिँ सबै वर्ग यो शेयर बजार सम्बन्धी सबै सरोकारवालाहरू चाहिँ लाभान्वित भएका छन्, लगानीकर्ता भएकै छन्। स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, नेपाल सरकार है, नेपाल सरकारको राजस्वमा पनि एकदम सिग्निफिकेन्ट चाहिँ कन्ट्रिब्युसन भएको छ यसपालि भन्नाले आर्थिक वर्ष 77-78मा 76-77मा पनि थियो, 75-76मा पनि थियो होइन, तर चाहिँ 77-78मा चाहिँ यो उल्लेख्य मात्रामा बढेको छ होइन। र अब यो हाम्रो च्यालेन्ज भनेको नेप्से लगायत हामी संस्थापन पक्षको च्यालेन्ज भनेको के हो भन्दाखेरि यसलाई चाहिँ निरन्तरता दिने, आगामी वर्षहरूमा पनि यसलाई चाहिँ कन्टिन्यू लैजान सक्नु पर्यो होइन। सेयर होल्डरहरू लगानीकर्ताहरू पनि लाभान्वित हुनु पर्यो र अरू चाहिँ संस्थाहरू पनि यसलाई चाहिँ दिगो रूपमा चाहिँ लैजान सक्नु पर्यो। त्यो चाहिँ चुनौती चाहिँ हामीसँग छ। हाल नियामक निकायहरूको कार्यालय र सेवाको विकेन्द्रित हुँदै गएका छन्, जुन संघीयताको मान्यता र जनताको आकांक्षा पनि हो। यही मर्मलाई आत्मसात गरी विशेष गरी दोस्रो बजारलाई विस्तार र नियमनको योजना समेत रहेको बताइएको छ। ठुलो फ्रेमवर्कमा हामीले काम गरिरहेका छौँ कि दोस्रो बजार कारोबारलाई चाहिँ स्थानीय तहसम्म पुर्याउने। त्यो भनेको चाहिँ पहिलो माध्यम भनेको ब्रोकरहरू नै हुन्। ब्रोकर बाहेकको पनि अरू पनि अप्सनहरू हुन सक्छन् भनेर चाहिँ हामी अर्थ मन्त्रालय धितोपत्र बोर्डले चाहिँ छलफल चाहिँ चलाइरहेको हौँ। जस्तो एउटा चाहिँ बिचमा के अवधारणा आयो भने चाहिँ प्रादेशिक ब्रोकरको कुरा पनि आयो नि, प्रादेशिक स्तरमा दिने भन्ने कुरा आयो। अनि अर्को चाहिँ ब्रोकर साथीहरूले के भन्नुभयो भने चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ त्योभन्दा राम्रो बेटर अप्सन चाहिँ सब ब्रोकर दिने अथवा ब्रोकरको एजेन्ट दिने भन्ने पनि आयो। त्यो छलफलमा आइरहेको कुराहरू हुन् होइन। त्यसमा यो कुरामा चाहिँ सहमति भयो भने हामी चाहिँ जान तयार छौँ। र तपाईँले भने जस्तो रेगुलेटर चाहिँ त्यहाँ किन गएको छैन भन्ने कुरा हाम्रो हो, भौतिक उपस्थिति छैन हाम्रो। तर के भन्दाखेरि त्यसलाई चाहिँ हामी निगरानी गर्ने, कारोबारलाई चाहिँ निगरानी गर्ने, सुपरभिजन गर्ने मेकानिजम चाहिँ हामीसँग छ। हामी अनलाइन नै गर्न सक्छौँ। साधारण सभाले पारित गरेको बोनस सेयर वितरणपछि नेप्सेको चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। धितोपत्र ऐन अनुसार सञ्चालित यस संस्थामा नेपाल सरकारको 58.66, नेपाल राष्ट्र ब्याङ्कको 14.60, कर्मचारी सञ्चय कोषको 10% र वाणिज्य ब्याङ्क तथा अन्य गरी बाँकी सेयर हिस्सा रहेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakwarta.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.